प्रसंग सुरु हुन्छ अनाथ पिण्डिक कौशल जनपदमा, देशैमा। त्यो बेला सबभन्दा धनी मान्छे मध्येका हुन् अनाथ पिण्डिक। जिन्दगी भर सम्पत्ति कमाउँदा पनि शान्ति, आनन्द, चयन भन्ने कुरा भेटेनन्। यो शाश्वत सत्य हो। येस धमो सनातनो। धनले शान्ति आउँदैन। हामी जिन्दगी भर धनको पछि लाग्छौं, परिवार पश्याक पशुक समाप्त पार्दिन्छौं। हामी जिन्दगी भर मोज मस्तीको पछि लाग्छौं, शान्ति भङ्ग गर्दिन्छौं। अनाथ पिण्डिक एउटा उदाहरणीय पात्र। त्यो बेलाको सबभन्दा धनी मान्छे, तर शान्ति कति पनि नै। र आजका धनीहरूको पनि हालत त्यही हो, र भोलिका धनीहरूको पनि हालत त्यही हुन्छ। किनकि धन भनेको बाहिरको कुरा हो, त्यसले सुविधा प्राप्त हुन्छ, सुख प्राप्त हुँदैन। याद राख्नुहोस्, सुविधा जरुर प्राप्त हुन्छ। घर बनाउन सकिन्छ, जे पनि गर्न सकिन्छ, जे पनि किन्न सकिन्छ, तर बनाइएका किनेका कुराले शान्ति दिँदैन। यो शाश्वत सत्य हो। यस धम्मो सनातनो। अतः धनको लागि मात्रै समय व्यय गर्ने होइन, शान्तिको लागि पनि केही समय व्यय गर्नु मात्रै बुद्धिमानी हो। मान्छे जिन्दगी भर धनको लागि मात्रै समय छुट्याउँछन्। कमाउन जानुपर्छ, जागिर खान जानुपर्छ, र शान्तिको लागि अन्तरयात्रा गर्नुपर्छ भनेर समय कसैले पनि छुट्याउँदैन। अनाथ पिण्डिक अपवाद होइनन्। एक दिन रियलाइज भयो कि शान्ति, आनन्द चयन धनबाट होइन, ज्ञानबाट मात्रै हुन्छ। त्यसपछि हानि बुद्धको सानिध्यमा बस्दा उनी छर्लङ्ग झस्याङ्ग भए। हो, यत्रो धन, यत्रो धन बल, जनबल, के मात्रै छैन। राजासँग सिधै साठ गाँठ शक्ति सबै कुरा थिए अनाथ पिण्डिकसँग। तर त्यो शान्ति, त्यो आनन्द, त्यो अद्भुत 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 जीवनको रस, त्यो त आँखा चिम्लेर केही नगर्दा पो पाइँदो रहेछ। Can you imagine? त्यसपछिबाट अनाथ पिण्डिकले के सोचे भने, मैले यत्रो व्यापार गरिरहेको छु र यो पैसाले मलाई शान्ति दिँदैन भने मेरा छोराछोरीलाई पनि दिँदैन, कसैलाई पनि दिँदैन। तर कमसे कम मेरो सम्पत्तिबाट त्यो शान्ति लिने मान्छेहरूको लागि, शान्ति खोज्ने मान्छेहरूको लागि वातावरण त निर्माण गर्न सक्छ। मैले मेरो धनबाट सिधै कसैलाई खुसी दिन सक्दैन। मेरो स्वास्नी खुसी छैन, मेरो छोराछोरी खुसी छैनन्, म खुसी छैन धनबाट भने धनबाट त कसैलाई केही मानसिक रूपमा त लाभै नहुने रहेछ। तर यसो भन्नुको अर्थ धन व्यर्थ त होइन। धनको एउटा प्रयोग के हुन्छ? पिउनु पर्ने पानी। तर पानी हाल्ने भाँडो त चाहियो। सिधै पानी त पिउन सक्दैन। केमा हालेर पिउने पानी? ग्लास, कप, कचौरा, प्याला, भाँडो चाहियो। बिना भाँडो पिइँदैन पानी। बिना भाँडो पिइँदैन पानी। पानी भनेको प्राण। बिना पानी बाँच्न सकिँदैन। पानीको विकल्प छैन, निर्विकल्प। भाँडो फेरिन सक्छ, पानी फेरिँदैन। पानी त पानी नै पिउनु पर्छ। भाँडो रातोको ठाउँमा सेतो, सेतोको ठाउँमा हरियो, सुनको ठाउँमा चाँदीको, चाँदीको ठाउँमा सिसाको, सिसाको ठाउँमा माटोको, माटोको ठाउँमा पातको, भाँडो जेको पनि हुन्छ। तर पानी, त्यो पानी नै पिउनु पर्छ। पानीको कुनै विकल्प हुँदैन। यो पानी भनेको शान्ति हो। यो पानी भनेको आनन्द हो। यो पानी भनेको अनकन्डिसनल लभ हो। र
त्यो शान्ति, त्यो आनन्द, त्यो अनकन्डिसनल लभको लागि भाँडो चाहिन्छ। जसरी यो पानीको लागि भाँडो चाहिन्छ, बिना भाँडो पानी आउँदैन। खै पानी दिनुहोस् भन्दाखेरि उसले सिधै पानी कसैले दिन्छ कि भाँडोमा दिन्छ? भाँडोमा दिन्छ, किनकि सिधै पानी दिन मिल्दैन। त्यसकारण सिधै शान्ति, सिधै आनन्द, सिधै प्रेम पनि आउँदैन, त्यसलाई भाँडो त चाहियो। धनले भाँडोको काम गर्न सक्छ। धन स्वयं पानी होइन, धन स्वयं शान्ति होइन, तर यसले शान्तिको वातावरण भने निर्माण गर्न सक्छ। इमेजिन, हे धनधारीहरू, हे धनधारी हुने सपना देखेकाहरू, हे धनधारी हुन नपाएर विक्षिप्त भएकाहरू, बुझ्नुस् धनको लिमिटेसन। यसको काम सुख र शान्ति होइन, यसको काम सुख शान्ति प्राप्त गर्ने इन्भाइरोमेन्ट सम्म क्रिएट गर्न सक्छ। यो कुरा रियलाइज भयो, बोध भयो कसलाई? अनाथ पेन्डिकलाई। त्यसपछि उनले आफ्नो राज्यमा साधनाको लागि, अन्तरयात्राको लागि वातावरणको गजबको हात हुँदो रहेछ। त्यसकारण यस्तो थलो प्राकृतिक छटा भएको थलो जहाँ पुग्न साथ पनि मान्छे अटोमेटिकली शान्तिको अनुभूति गरून्। यो भनेको प्रकृति मात्रै हो। कि परमात्मा कि प्रकृति। त्यो परमात्मालाई बोध गर्ने माध्यम पनि प्रकृति हुन्छ। त्यो प्रेम, अनकन्डिसनल लभ, प्रेम, प्रकृति, परमात्मा, यो जोडामा आउँछ नि। अनि त्यो प्रकृति उनलाई त बोध भयो, गजबको एउटा वातावरण चाहिँदो रहेछ। त्यो वातावरण उनको राज्यमा कहाँ छ भनेर खोज्दै जाँदा एउटा बगैँचा भेटाए उनले। अद्भुतको बगैँचा, त्यहाँ भित्र छिर्ना साथ पनि शान्तिको अनुभूति हुने। त्यो प्रकृति त्यस्तै थियो, प्रकृतिको छटा त्यस्तै थियो। लो, यही ठाउँमा ध्यान केन्द्र बन्नुपर्छ, ध्यान गर्ने ठाउँ बन्नुपर्छ, ताकि लाखौं मान्छेले लाभ लिउन्, लगायत मेरो परिवार। बुझी हेर्दा त्यो कसको परेछ? राजाको परेछ बगैँचा, त्यो क्षेत्र। राजाले त बेच्दैन, तैपनि प्रस्ताव लगे, राजा मान्दैनन्, मान्दैनन्। किनकि राजालाई पनि अति प्रिय। त्यहाँ बहुत तनाव सनाव भएपछि गएर जनाब त्यहाँ गएर पल्टिँदा, त्यहाँ गएर बस्दै पनि मनको व्यथा हरण हुने ठाउँ। त्यसकारण राजाले मानिरहेको थिएन। तर अनाथ पिण्डिकले बहुत कर गरेपछि, यो त मैले दान दिने हो बुद्धलाई, यो त जनताको लागि हो, यो त साधकको लागि हो, मेरो लागि होइन, यो समाज कल्याणको लागि हो। महाराज, हजुर राजा भनेको समाज कल्याणकै लागि त मियो हो। त्यसकारण हजुरले यसमा यो मेरो व्यक्तिगत स्वार्थको लागि होइन, यो जनताको लागि, हजुरकै जनताको लागि भनेपछि राजा कन्भिन्स त भए। तर राजाले अझै शर्त तेर्छाए, दिन त दिन्छु, यो बहुत अनमूल्य चिज, त्यसकारण तिमीले त्यति मात्रै लिएर जान पाउँछौ जति तिम्रो सुनको सिक्काले ढाक्न सक्छौ जमिन। क्यान यु इमेजिन? अनाथ पिण्डिकको पुष्टैनी सम्पत्ति जम्मै लगेर बिछाइदिए। जति सुनको सिक्काले बिछाए त्यति मात्रै जग्गा पाए। त्यही जग्गा अहिले श्रावस्तीमा जुन बिहार बन्यो, त्यो सुनको सिक्का पाटेर बन्यो, त्यसलाई जेटवन बिहार। Can you imagine? वर्षौं लगाएर बिहार तयार भयो, वर्षौं लगाएर। त्यसपछि भगवान बुद्धलाई बोलाउन पठाइयो, किनकि यो त बुद्ध सँगलाई हस्तान्तरण गर्ने हो। त्यो बेला बुद्ध बिहारमा थिए, राजगिरमा। खबर गयो भगवान आउनु पर्यो। एउटा भव्य, सायद त्यो बेलाको सबभन्दा राम्रो आश्रम, बिहार, जे नाम दिनुस्, बन्दैछ। भगवान आउनु पर्यो। अनि भगवान मात्र होइन, अब जो साधकहरू छन्, जो बुद्धका अनुयायी छन्, सबैलाई आमन्त्रण छ।
अनि सबै त्यतातिर लम्किए। त्यहाँ लम्कने क्रममा एउटा अनौठो घटना भयो। पुग्न त भिक्षुकहरू धेरै पुगे त्यहाँ। अब बुद्धको त लाखौं अनुयायी थिए त्यही बेला, भिक्षुक नै हजारौं हजारको संख्यामा थिए। त्यसमध्ये केही भिक्षुकहरू त्यहाँ पुगेका थिए। अनि बुद्धलाई एउटा कोठा दियो जसलाई गन्धकुटी भनिन्छ। त्यो अद्यावधि त्यो स्थान त्यहाँ छँदैछ जहाँ बुद्ध बस्नु भएको थियो, गन्धकुटी। बिहार गजबको बनेको छ। भोलिपल्ट बुद्ध त 3-4 बजेतिर नै उठ्ने हो। बिहान छिसमिसेमा उठेर खाकखुक गर्दै घाँटी साफ गर्दै रहँदा यसरी अगाडि हेर्छन्। पर रुखमुनि एकजना मान्छे ऊ पनि खाकखुक गरिरहेको थियो। यसरी हेर्दा त अरू होइन, बुद्धका सेनापति अर्थात् धर्म सेनापति सारीपुत्र रहेछ। सारीपुत्र सारीपुत्र के गरेको तिमी यहाँ? भगवान, म त यही रुखमुनि त हुने रातभरि। भगवान, म त यही रुखमुनि त हुने रातभरि। किन? किनकि यत्रो बिहार बनेको छ अनाथ पिण्डिकले, सायद सबभन्दा ठुलो, जसमा 100औं कोठाहरू थिए। अन्तिम रुखमुनि किन? भगवान, मैले कोठा पाएन भन्छ। हाँस्छ विकासानन्द। कोठा पाएन रे। कसले? जो बुद्ध पक्षीको उत्तराधिकारी थियो एक किसिमबाट। बुद्धले उनलाई भनेकै पनि थिए, यिनी म पछि धर्मचक्रलाई प्रवर्तन गर्ने क्षमता यिनैसँग छ। त्यो सङ्घमा त्यो बेलासम्म सबभन्दा प्रखर वक्ता सारीपुत्र थिए। सबभन्दा त्यो सङ्घलाई काम लाग्ने बुद्ध पछिको सेकेन्ड म्यान थिए। तर सेकेन्ड म्यानले कोठा नपाएको। ल हेर्नुहोस् त, केही मान्छेहरू यो त्यो कथाको आलोकमा हालत हाम्रो हेर्ने। अनि किन नपाएको कोठा भन्नाले? कोठा त बुक भइसके सबै। कसरी बुक भएको त भन्नाले अब भिक्षुकहरू दुई वर्गमा हुन्छन्। एउटा ज्ञान प्राप्त भएका साधक, ध्यान टक टक लाग्नेहरू, उनीहरूलाई त केही मतलबै हुँदैन। अनि एक थरी भर्खर भर्खर छिरेका, उनीहरू त बिहारमा आश्रममा पो छिर्यो, आफूभित्र त छिर्न भ्याएकै छैन। उनीहरूले त संसारै बोकेर आएको हुन्छ। संसारकै लोभ, संसारकै पीडा, संसारकै सबै कुरा। संसारमा जो एट्याचमेन्ट हुन्छ, लोभ हुन्छ, सेक्सुअलिटी हुन्छ, मोह हुन्छ, झगडा हुन्छ, ईर्ष्या, जलन, त्यो जम्मै त्यो ब्याकग्राउन्डबाट आएको हुन्छ। आश्रममा त कहाँबाट आउँछ? उनीहरू आकाशबाट त आउँदैनन्। त्यो भावना पनि एक जमातमा त हुन्छ नै, किनकि भर्खर छिरेकाहरू अथवा पुरानै छिरेर पनि साधना ध्यान लागेन भने मान्छे उही हुन्छ। फेरि बसेको आश्रममा हुन्छ, खोजेको फेरि गिद्ध टाइपका, उड्न त माथि नै उड्छ तर खोज्छ तल चाहिँ सिनो खोजिरहेको हुन्छ। आश्रममा पनि त्यस्ता मान्छे हुन्छन्। याद राख्नु, जहाँ पनि हेर्दा ऊ आश्रममा ध्यान पनि गरे जस्तो लाग्छ, तर उसले खोजिरहेको त्यही संसार खोजिरहेको हुन्छ। माध्यम आश्रम बनाइदिन्छ। त्यो जहाँ पनि जहिले पनि अहिले पनि, त्यो जहाँ पनि जहिले पनि अहिले पनि। त्यसकारण निराश हुनु पर्दैन। यो यस्तै हो भनेर बुझ्नुपर्छ। तेरि आश्रममा गएर बसेर पनि यो सुध्रिएन भन्न पाइँदैन। त्यो हिजो पनि सुध्रेको थिएन, आज पनि सुध्रिँदैन, भोलि पनि सुध्रिँदैन। यो नसुध्रिने कहिले पनि सुध्रिँदैन। त्यो त्यस्तै हो। त्यसकारण उपेक्षा पारमिता प्रयोग गर्नुपर्ने हुन्छ। त्यहाँ अति भयो भने कारवाही गर्नुपर्ने हुन्छ, बेग्लै कुरा। अति नभएसम्म उपेक्षा पारमिता, त्यहाँभन्दा माथि चढ्यो भने कारवाही। त्यो बुद्धकालमा पनि त्यही थियो, तर अहिले पनि त्यही हुन्छ, जहाँ पनि त्यही हुन्छ। ओके, त्यसपछि सारीपुत्र धर्म सेनापति, यिनले कोठा नपाएको, अरू सबैले पाएको। फेरि भर्खर भर्खरका भिक्षुकहरू जो तातुनी भुत्लोका, उनीहरू शानदारसँग बसिसके थिए कब्जा गरेर, किनकि यत्रो महान ठुलो भवन निर्माण भयो। ओके, बुद्धले परिषद बोलाए अनि सबैलाई सोधे,
हे भिक्षुकहरू हो, सारीपुत्र जो म पक्षी धर्म प्रवर्तन गर्ने दोस्रो व्यक्ति, सारीपुत्र बाहिर राखेर रुखमुनि तिमीहरूले सबैले कोठा कब्जा गरेर बस्यो। के गरे आयो? के गरे आयो? मेरो अगाडि त यस्तो गर्छौ भने यो मेरो शरीर विदाई भएपछि तिमीहरू कसरी अगाडि बढ्छौ भन त। त्यसकारण हे धर्म परिषदका मेरा भिक्षुकहरू, सुन मेरो प्रश्न। आश्रममा सबै कुराको, आश्रमको सुविधाको, कोठाको भनौँ, खाना भोजनको भनौँ, कपडाको भनौँ, जो बाहिरबाट पनि अब दानैमा आउने हो सबै कुरा, त्यो सबै कुराको पहिलो हकदार को होला? पहिलो हकदार को होला? अनि त्यहाँ भिक्षुकहरू त थरी थरीका थिए। कसैले भने त्यसको हकदार क्षेत्रीहरू, कसैले भने ब्राह्मणहरू, कसैले वैश्य भने, कसैले होइन यस्तो त होइन होला भगवान, पहिलो हकदार त श्रोतापन्न हो कि? दोस्रोले भने होइन होइन, त्यहाँभन्दा माथि त अनागामी छ, सकृदागामी छ। सकृदागामी हो कि अनागामी हो कि? होइन, त्यहाँभन्दा माथि त अर्हतै छ। त्यसको पहिलो हकदार अर्हत हो कि? अथवा प्रथम ध्यानमा विचरण गरिरहेका साधक हो कि? दोस्रो ध्यान पुगेका, लेभल पुगेका हो कि? तेस्रो हो कि? चौथो हो कि? यसरी चिन्तन मनन गर्ने क्रममा जवाफ आउँदै गयो। तर बुद्धले टाउको हल्लायो, होइन, यो सबै सुविधाका, आश्रमका, बिहारका सबै सुविधाका पहिलो हकदार तिमीहरूले जवाफ दिएका कोही पनि होइन। पहिलो हकदार को हो त भन्नाले जो सबभन्दा पहिला सङ्घमा भिक्षुक भएका हुन्, सङ्घमा सबभन्दा पहिला, आफूभन्दा पहिला भिक्षुक भएका हुन्, ओहो उनीहरू नै वरिष्ठ, उनीहरू नै पहिलो हकदार हुन् कोठाको, पहिलो हकदार हुन् कपडाको, भोजनको, सम्मानको, सबैको हकदार उनीहरू नै हुन्, वरिष्ठ। त्यो वरिष्ठहरूलाई सम्मान दिएन भने, वरिष्ठहरूलाई प्राथमिकता दिएन भने, सुन्नु, यदि वरिष्ठहरूले प्राथमिकता पान, सम्मान पान भने सबै कुरा भाँड भैलो हुन्छ। किनभने यदि तिमीहरूले तिमीभन्दा पहिला दीक्षित भएका भिक्षुकहरूलाई, वरिष्ठहरूलाई सम्मान दिएनौ, प्राथमिकता दिएनौ, उच्च दर्जामा राखेनौ भने तिमीभन्दा पछि आउने, तिमीहरूभन्दा पछि आउने भिक्षुकहरूले पनि तिमीहरूलाई त्यही हालत, त्यही बिजोग पारिदिन्छ। त्यसैलाई अराजकता भन्छ। के भन्छ? अराजकता, अनार्की। र जहाँ अनार्की छ त्यहाँ भय मात्रै हुन्छ, त्यहाँ ईर्ष्या मात्रै हुन्छ, प्रगति केही पनि हुँदैन। त्यसकारण अहिलेको यो भिक्षु परिषदमा जहाँ जति आएका छन् अधिकांशले गोलमाल गरे यो कुरा, अधिकांशले। त्यसकारण आश्रमको नियम के हो, त्यो परिवारको नियम के हो, तपाईले आश्रममा बस्ने मान्छेले आश्रमको हिसाबले बुझ्नु पर्यो, परिवारमा बस्ने मान्छेले परिवारको हिसाबले बुझ्नु पर्यो। परिवारमा पनि आमा बाबाको पीडा दर्द हेर्नुस् यो कथाको आलोकमा। आमा बाबालाई मेरा छोराछोरीले मेरो कुरा मानेन, मेरा छोराछोरीले मलाई वास्ता गरेन, मेरा छोराछोरी बरालिएर हिँडे भन्ने बहुत छाती पिटेर रुन्छन् हाम्रा आमा बाबा। मेरा छोराछोरीले मलाई न्याय गरेन भन्ने उनीहरूको बुझाइ छ। तर यी बुढाहरू, यी बुढीहरू जसले आफ्ना छोराछोरीबाट न्याय पाएनन्, आँखा चिम्लेर हेर्नुस् त, के हे आमा बाबाहरू हो, तपाईहरूले पनि आफ्ना आमा बाबालाई न्याय गर्नु भएको हो त? हो त? हो त? सके कुरा। यदि मैले मेरा आमा बाबालाई न्याय गर्न सकेन भने मेरा छोराछोरीले पनि मलाई अन्याय नै गर्छन्। यो घरको कुरा गरे मैले। तर यो पनि बुझ्नुस्, जुन परिवारमा, जुन समाजमा
आफ्ना ज्येष्ठहरूलाई, आमा बाबा त ज्येष्ठ वरिष्ठ भए, ती आमा बाबालाई सम्मान दिन्छन्, प्राथमिकता दिन्छन्। पहिले आप, हजुरले खानुस् अनि म खान्छु, हजुरले खानुस् अनि म खान्छु, हजुरले लाउनुस् अनि म लाउँछु, बाँकी रहे, हजुर सुत्नुस् अनि म सुत्छु। That is the shield. यदि यो घरमा भइदिएन भने मैले मेरा आमा बाबालाई जेप्पाइ त्यही गर्ने, वास्तै नगर्ने, प्राथमिकता नदिने, सम्मान नदिने, अनि मेरो छोराछोरीबाट फेरि त्यही कुरा खोज्ने जो मैले आमा बाबालाई दिन नसक्ने कुराहरू मैले फेरि छोराछोरीबाट खोजिरहेको हुन्छ। पापी भन्दैन हामीलाई? सबै गोलमाल। त्यसकारण जुन परिवारमा जसले आमा बाबालाई प्राथमिकता दिन्छन्, सम्मान दिन्छन्, हो त्यस्तै देखासिकी उनका छोराछोरीले गर्छ। त्यसकारण जुन कुरा मैले मिस गरिरहेको छु नि मेरो परिवारमा, त्यो कुरा मेरा आमा बाबाले पनि मबाट मिस गरेका हुन् भनेर बुझ्नु पर्दैन मैले? That's the point. बात करता है। छोराछोरीले दुःख दियो भन्छ, कति नै आफूले आमा बाबालाई सुख दिए जस्तो कुरा गर्छ। Can you imagine? मस्की मस्की तरुनी पाएपछि आमा बाबा बिर्सन्छ, मस्की मस्की तरुण पाएपछि आमा बाबा बिर्सन्छ, होइन त? अनि छोराछोरीमा चाहिँ फेरि खनिन्छ यी बेवकुफहरू भन्नु पर्दैन अब? Can you imagine? खैर सुन्नुस्, त्यसैले अनि बुद्धले एउटा त्यहीबाट एउटा नियमावली के सुरु भयो भने हाम्रो आश्रममा, हाम्रो बिहारमा सबभन्दा जो पहिला भिक्षुक हुन्छन्, प्रवेश त पाउँछन्, भिक्षुक हुन्छन्, उनलाई प्राथमिकता दिउँ। उनले खाएपछि मात्रै आफूले खाउन्, त्यसपछिका जो पहिला प्रवेश गर्छन् उनीहरू सम्मानका पात्र हुनुपर्छ। र उनीहरू सम्मानका पात्र, उनीहरूले खाएपछि आफूले खाने, उनीहरूले पाएपछि आफूले पाउने, उनीहरूले गरेपछि यसरी तपाईले वरिष्ठलाई सम्मान दिँदै गएपछि अनि कनिष्ठले तपाईलाई सम्मान दिन्छ। त्यसले अर्डर जन्मिन्छ। अर्डर भनेको सिस्टम जन्मिन्छ, हो होइन यो कुरा? नत्र भने के हुन्छ तपाईले देख्नु भएको होला, एक डालो तपाईले फलफुल अथवा कुनै खानेकुरा सिस्टमेटिकली बाँड्दै जाँदा, एकपछि अर्को अर्कोपछि बाँड्दै जाँदा जति पनि सबैलाई बाँड्न मिल्छ, तर सबैले एकैचोटि चाहिँ मलाई पहिला भनेर हमला गर्यो भने कसैले पनि पाउँदैन, त्यहाँ सबै पोखिन्छ, हो होइन? समाज त्यस्तै हुन्छ, घर त्यस्तै हुन्छ। त्यसकारण केही चिज पाउनु छ भने केही चिज दिन सिक्नु मूर्खहरू हो भन्ने यसको सन्देश। कुछ खोकर पाना है। यदि केही चिज चाहिन्छ भने केही चिज गुमाउने आँट गर्नुपर्छ क्या? कुछ खोकर पाना है, कुछ पाकर खोना है। जीवन का मतलब तो आना और जाना। केही चिज नगुमाइकन केही चिज प्राप्तै हुँदैन। हामी गुमाउनु कसैलाई पनि राजी छैन, सबैलाई पहिल्यै चाहियो। त्यो घरसँग जोड्नुस्, यदि आश्रममा बस्ने हो भने आश्रमसँग जोड्नुस्, जहाँ बसे पनि सिस्टम त्यही हो। यो सिस्टमले मात्रै अर्डर क्रिएट गर्छ। त्यसकारण वरिष्ठले खायो कि खान, वरिष्ठले नखासम्म म खान्न, वरिष्ठले पानी नपासम्म म पाउँदिन, वरिष्ठले पहिला वो गरौँ अनि त्यसपछि अर्को। अनि सम्मान पनि मैले गर्ने हो वरिष्ठलाई पहिला, अनि मैले वरिष्ठलाई सम्मान गरेँ भने कनिष्ठले के गर्छ? मलाई सम्मान गर्छ। मैले वरिष्ठलाई उडाएँ, वरिष्ठलाई बाल मतलब दिएन भने अनि कनिष्ठले मलाई बाल मतलब दिन्छ, त्यसपछि भाँड भइलो। अनि त्यसपछि अचेलका मान्छे छोराछोरीहरू यस्तै, अचेल यस्तै। अचेल यस्तै होइन, सिस्टम बिगार्नु भएको। यो जहिले पनि यस्तै हो। अचेल मात्र होइन, यो जहिले बुद्धको पालन पनि त्यस्तै। त्यसैले वरिष्ठलाई सम्मान दिनुपर्छ। त्यो दिएन भने सबै भार भइलो हुन्छ। यो यसको सन्देश हो। आश्रममा बस्ने तरिका त्यो हो, बिहारमा बस्ने तरिका त्यो हो, जहाँ पनि घरैमा बस्ने तरिका त्यही।
र यो सिस्टमलाई फलो गरेन भने तपाईँ न आश्रमको न घर कतै पनि अड्दैन, सबै ठाउँमा अर्डर चाहिन्छ। यही अर्डरलाई बुद्धले विनय पिटकमा, पछि त यो रुल यति बन्दै गयो त्यसलाई विनय पिटक भनेर अलग्गै सेक्सन नै बन्यो। त्यसपछि सबै भिक्षुकहरूले रियलाइज गरे, ओहो सारीपुत्र भर्खरका चाहिँ भिक्षुकहरू जसको कुनै हकदारै होइन, तिनीहरूको कब्जामा आश्रम, अनि सबभन्दा योग्य बाहिर। अनि त्यही बेला बुद्धले एउटा कथा सुनाए, यो त जातक सुरु हुन्छ अब। किनकि अरूलाई सम्झाउने तरिका बुद्धसँग त जन्म जन्मको अनुभव छ। यति कुरा भनेर आदेश दिएर मान्छेले बुझ्दैन, त्यसलाई कथा चाहिन्छ, चित्रण चाहिन्छ। फेरि अर्को जन्ममा कुनै बेला एउटा वनमा 3 प्राणी सँगै बस्थे, एउटा हात्ती, एउटा पन्छी, गजबको पन्छी र अर्को बाँदर। तर तिनीहरूको बीचमा हानाथाप यस्तै हो। तिनीहरूको बीचमा बाँदर, हात्ती र त्यो पन्छी, त्यो सबैलाई त्यही खालको खाना चाहिने, त्यही खालको पात चाहिने, त्यही खालको फलफुल चाहिने, अनि हानाथाप गरेर बस्ने। त्यसरी हानाथाप गर्दा जहिले पनि समस्या के हुने त भन्नाले, खानेकुरा प्राप्त भयो कि आफ्नो हातमा कम पर्छ, खेर बढी जान्छ। एउटा कुरा आफ्नो हातमा कम पर्छ, खेर बढी जान्छ, नम्बर 1। नम्बर 2, त्यही बसिरहेको हुन्छ, अनि जै पनि यसले केही गर्ला कि भने उसँग भए, उसँग भएबित, उसँग भएबित, यसरी जहिले पनि भएमा बाँच्ने। समस्या 2 फोल्डमा, एउटा त भएको वस्तुहरू पनि खेर बढी जाने हानाथापमा, अनि दोस्रो एकले अर्काप्रति उसले खायो भने बडो मैले खानु पाएन, उसले खायो भने ईर्ष्या हुने, अनि डर यसले भोलि पनि त्यस्तै गरिदियो भने के होला, ऊ भविष्यको चिन्ता हो। घरमा त्यही हुने होइन र, जहाँ हानाथाप हुन्छ जहिले पनि भयभीत, ल लोग्नेले के गर्ने होला, ल स्वास्नीले के गर्ने होला, अर्को मुभमा छोराछोरीले के गर्ने होला, के गर्ने होला, के गर्ने होला, धन छ, पद छ, प्रतिष्ठा छ, सबै कुरा छ, तर मनमा कति पनि शान्ति छैन, किनकि त्यहाँ सिस्टम छैन। भाइ के छैन? सिस्टम छैन। सामान्यतया हामीले यसलाई पनि धर्म भन्छ नि, या धर्मै नभएको मान्छे भन्छौँ नि, त्यो भनेको सिस्टम नभएको पनि भनेको। अनि त्यहाँ पनि जङ्गलमा बहुत उनीहरू चाहिँ सुक्दै गए, पीडित हुँदै गए, रोगी हुँदै गए। अनि एक दिन त्यो पन्छीलाई एउटा आइडिया फुर्यो, होइन यसरी त समाप्त हुन्छ यो जिन्दगी। त्यसपछि उनीहरूले, त्यो पन्छीले सबैलाई प्रस्ताव राखे, हे पन्छी, हे बाँदर हो, हे हात्तीहरू हो, अब हामीले एउटा नियम बनाऊ, हामी सबभन्दा जो वरिष्ठ छ हामी मध्ये, त्यो वरिष्ठलाई चाहिँ सम्मान दिने चाहिँ परम्परा चलाऊ, नत्र भए त हामी सबै डराएर बाँच्नु पर्यो। अनि डराएर बस्दाखेरि त्यो कमजोर भइरहेको बेलामा, गरिरहेको बेलामा अरू शिकार जुन हुन्छ नि, प्रिडेटर्सहरू, बाँदरलाई पनि खाइदिन्छ, हात्तीलाई पनि हमला गरिदिन्छ, पन्छीलाई पनि खाइदिन्छ। यसरी प्रिडेटरहरूले हाम्रो संख्यालाई क्वाप क्वाप खाँदै गयो। ल हेर्नुहोस् त समस्या त्यही हो। घरसँग जोड्नुहोस्, कथासँगमा नआउनुहोस्, घरमा पनि त्यही हुने। जब तपाईँ चाहिँ उदेखि पनि डराउने भयभीत पीडित भएर बस्यो भने बाहिरका मान्छेले तपाईँलाई बहुत विष घोल्ने काम गर्छ, फाइदा लिने काम गर्छ, हो होइन भन्नुहोस् त। चकनाचुर परिवार, भाइ फुटे गँवार लुटी भन्ने पुरानै भनाइ छ। सबै परिवार त्यस्तै छ, त्यो सबैको पात्र हामी हौं। अनि यो रोग लिएर तपाईँ आश्रमभित्र छिर्नुहुन्छ, त्यही रोग सार्नुहुन्छ। अनि यो नयाँ कुरा होइन, त्यो बेला पनि, अहिले पनि, पछि पनि हुन्छ। त्यसकारण रोग लाग्न साथ के गर्नु पर्यो? अपरेसन गर्नु पर्यो। ऐजे रूप लायो भने के चुपचाप बस्ने होइन, निकालेर फाल्नु पर्यो, त्यति मात्रै हो। निकाल्ने विभिन्न तरिका छ। अनि त्यो पन्छीले सबैलाई राखे, सबभन्दा वरिष्ठलाई चाहिँ सम्मान दिने, पहिला उसलाई भोजन, अब कुनै भोजन प्राप्त गर्यो भने पहिला उसलाई दिने, पानी उसलाई दिने,
अरू जे जति सुविधा आउँछ उसलाई दिने, उसले ऊभन्दा तल्लोकोले उसलाई दिन्छ, ऊभन्दा तल्लोकोले उसलाई दिन्छ। यसरी एउटा प्रेम बन्छ, यसरी एउटा चाहिँ ढुक्क, ओहो म ढुक्क हुन्छु नि, मेरो सेफ साइडमा म जान्छु, हो त्यो बेलामा मात्रै सबै शान्ति हुन्छ। अनि त्यसपछि अब को त हामी मध्ये वरिष्ठ भन्नाले अनि सोधे, यो रुख जुन यहाँ बरगदको रुख छ, बरगद भनेको यही बरको रुख छ, विशाल अजङ्ग, यो रुख भन्नु त हात्ती भाइ, यो रुख कहिलेदेखि जानेको? यो रुख त म सानो छँदाखेरि यो रुखलाई ब्रुक्क ब्रुक्क उफ्रिएर खेलेको मैले। अहिले त यो बर ठुलो छ, यत्रो थियो, यसलाई त म हाम फाल्थेँ, हाई जम्प गरेर खेल्थेँ भने। अनि बाँदर दाइ, अनि तपाईँले पनि त यो रुख देखेको होला यो जङ्गलमा, तपाईँले देख्दा के ला यो रुख त यत्रो थियो, म गरेर यसको मुन्टाहरू खान्थेँ म भनेपछि यो वरिष्ठ त यो भयो नि, हो वरिष्ठ यो भयो। अनि दुवैले सोधे, अनि तपाईँ नि तपाईँ पन्छी दिदी, तपाईँ नि तपाईँ पन्छी दाइ, तपाईँ नि तपाईँ, ला मेरो पालामा त यो होइन, अर्कै रुख थियो अर्कै ठाउँमा, त्यहाँको एउटा फल खाएँ, अनि मैले फल खाएर आची गरेको ठाउँमा यो जन्मेको। त्यसबाट हजुर नै रहेछ वरिष्ठ। अब अर्डर आयो, हेर्नुहोस् त है, वरिष्ठ त यो पो रहेछ यो जङ्गलमा, यिनीहरू पो रहेछ। ल ठिक छ, त्यसो भए हजुरले नै अब सिस्टम बनाउनुहोस्, उपदेश दिनुहोस् भने। अनि त्यसपछि यो त फेरि बोधिसत्व रहेछ, बोधिसत्व। अनि त्यसपछि पञ्चशील, अब हामी कसैलाई दुःख नदिने, पानातिपाता वेरमणि, हो अदिन्न दाना वेरमणि। अदिन्न दाना भनेको अरूलाई नसोधिकन सामान, अरूको सामान चलाउनु चोरी हो। कसैको पनि सामान नसोधिकन दायाँको बायाँ राख्नु पनि चोरी हो। त्यसकारण जसको जे सामान छ पहिला सोधेर अनि मात्रै चलाउनु। अदिन्न दाना, समूहमा बस्दा यसो गरिएन भने बहुत बाँड भइलो हुन्छ। कसैको माल कसैले चलाउनु चोरी हो। अदिन्न दाना वेरमणि। त्यस्तै कामेषु मिच्छाचारा भन्ने सूत्र छ, त्यो भनेको अब कुनै पनि किसिमको व्यभिचार म कसैप्रति गर्दैन। त्यो सेक्सुअल एक्टिभिटी, गतिविधि, यो त आश्रमको कन्सेप्टमा छ कुरा। अब घरकै कन्सेप्टमा पनि हामी एक नारी ब्रह्मचारी भनिन्छ नि, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ दायाँ बायाँ हेरेर भड्किरहनुको कुनै अर्थ छैन। किन अर्थ छैन त भन्नाले त्यही एउटा केटीको ठाउँमा धेरै केटी, एउटा केटाको ठाउँमा धेरै केटा प्राप्त गरेर के तपाईँ मुक्त हुने हो, दुःखबाट मुक्त हुने हो भने त ठिकै छ, गर्नु भन्ने पनि मिल्छ। तर त्यो त होइन, फेरि गर्यो, फेरि चाहियो, फेरि गर्यो, व्यभिचार न हो। त्यसकारण मुक्ति आनन्द भनेको आफूभित्र छ, यो बाहिर भड्किरहनुको कुनै मतलब छैन। त्यसकारण त्यहाँ कामेषु मिच्छाचारा, त्यो काम वासनामा फस्ने काम पनि त्यसलाई पनि अपराधै मानियो। राइट। यसरी पञ्चशील हो, मुसावादा भन्ने त्यहाँ सूत्र छ, मुसावादा वेरमणि, यानि सत्य पारमिता। कसैले कसैलाई झुटो बोल्यो भने त्यो झुटो बोल्ने परम्परा बन्छ, अनि एकले अर्कोलाई ढाँट्ने परम्परा बन्यो भने कसैको कसैप्रति विश्वास हुँदैन घरमा। त्यसकारण घरको मजबुत जग बसाल्ने हो यहाँ कहीँ पनि हो भने, यदि तपाईँ शक्तिशाली बन्ने हो भने सत्य बोल्ने साहस गर्नुपर्छ। अनि त्यो सत्य पारमिताभित्र पनि पर्छ त्यो। यस्ता नियमहरू दिँदै गएपछि अनि त्यहाँ एउटा अर्डर आयो, सिस्टम आयो, र त्यो सिस्टमले उनीहरूको सारा समस्या समाधान भयो। यदि पन्छीहरूले, हामी पन्छी भएको बेलामा, बाँदर भएको बेलामा त गऱ्यौँ भने, आश्रममा मान्छे भएर बसेको छौँ, यस्तो चाला गर्ने भनेपछि प्रभु आजबाट नियम सुरु। त्यसपछि सबै सिस्टममा गए, अर्डरमा गए। यो बुद्धको कथा भयो। अब पालो तपाईँहरूको पनि र हाम्रो आश्रमको पनि। नोटेड, यो जुन सिस्टम आएको छ, अब तपाईँहरूले यही अर्डरमा यहाँ नियम पालना गर्नु। राइट। यो नगर्ने हो भने चाहिँ यो भाँड भइरहेको हुन्छ। जहाँ पनि, यो आश्रममा मात्र होइन, जुनै आश्रममा पनि, यो घरमा मात्र होइन, जुनै घरमा पनि वरिष्ठलाई प्राथमिकता दिनु। जय होस्।